नमस्कार, कार्यक्रम स्थानीय सरकारमा स्वागत छ। म सचिता। स्थानीय सरकारमा आज हामी विशेष गरी वैशाख 30 गते हुने स्थानीय सरकारको जुन निर्वाचन हुँदैछ स्थानीय तहको लागि, त्यो विषयमा चर्चा गर्नेछौँ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 29 को लागि यति बेला वडा अध्यक्षको उम्मेदवारी दिनुभएको छ। काठमाडौँकै बासिन्दा हुनुहुन्छ, उहाँ समाजसेवी हुनुहुन्छ र विभिन्न क्षेत्रमा रहेर उहाँले काम पनि गर्नुभएको छ। उहाँले घट्टेकुलो समाजका अध्यक्ष, त्यसै गरी द न्युज समिट स्कुलको पनि उहाँ अध्यक्ष हुनुहुन्छ। उहाँले बालबालिकाको लागि, महिलाको लागि, शिक्षण पेसा यावत कसरी समाजको विकास गर्न सकिन्छ, समुदायको विकास गर्न सकिन्छ, समाजमा चाहिने विभिन्न खालका खानेकुरा भनौँ, खाने पानी, लत्ता कपडा यावत क्षेत्रमा रहेर उहाँले सहयोग साथ गर्दै आउनुभएको छ। विशेष गरी स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दाखेरि उहाँको तयारी पनि निकै तीव्र हामी देख्न सक्छौँ र चर्चा परिचर्चा पनि भइरहेको छ। उम्मेदवारहरू आफ्नो मतदाताको घर घरमा गएर आफूलाई मत मागिरहनु भएको छ। राम्रा राम्रा एजेन्डाहरू लिएर उहाँहरूले अगाडि पनि बढ्नु भएको छ जनतासँग। हामीलाई यदि तपाईँले 5 वर्षको लागि जिताउनु भयो भने तपाईँको पक्षमा काम गर्नेछौँ, आफ्नो वडा नम्बर 29 राम्रो सुन्दर वडा बनाउनेछौँ र वडावासीलाई चाहिने आधारभूत आवश्यकता, उहाँको चाहना के, कस्ता कुराहरू उहाँलाई चाहिएको छ, त्यो अनुसारमा विकास गर्नेछु, समृद्धि दिनेछु भनेर उम्मेदवारहरूले भनिरहनु भएको छ। हामी एकजना उम्मेदवार जसले वडा नम्बर 29 काठमाडौँ महानगरपालिकामा म जित्छु, जित्ने आधार यो छ, मैले काम गरेको छु विगतमा पनि, फेरि पनि काम गर्छु, म सेवक भएर काम गर्छु भनेर उहाँले फेरि आफ्नो उम्मेदवारी दिनुभएको छ। शिवराम राज वंशी श्रेष्ठसँग आज हामी विशेष कुराकानी गर्नेछौँ। यहाँ स्वागत छ। जय श्री नारायण, नमस्कार। तपाईँ काठमाडौँ महानगरपालिका वडा नम्बर 29 वडा अध्यक्षको लागि उम्मेदवार दिनुभएको छ, उम्मेदवार हुनुहुन्छ होइन? तपाईँले यो उम्मेदवार दिँदै गर्दाखेरि म चाहिँ खास भने नि योभन्दा अगाडि 74 मैले स्वतन्त्र उम्मेदवार भएर मैले चाहिँ वडा अध्यक्षमा उठेको थिएँ र त्यस बेलामा चाहिँ मैले जम्मा हामीले चाहिँ चिनो 23 गते पायौँ र 4 दिन प्रचार प्रसार गर्न पाएँ भने मतलब हामी जुलुस उसमा मात्रै घर दैलो गर्न सकेन, हामीले हाम्रो चाहिँ मैले ठडे गाउँलाई ल्याएको थिएँ र त्यही अनुसार चाहिँ मलाई त्यहाँको स्थानीय सबै दाजुभाइहरूले चाहिँ ल आउनुपर्छ भनेर चाहिँ मेरो जुलुसमा मात्रै हिँडेँ र मैले त्यतिखेरको मेरो चाहिँ मत ऊ चाहिँ म 54 हारेँ र मेरो 316 चाहिँ मेरो हातको पन्जामा गयो, मैले ठडेको उनलाई ल्याएको थिएँ। त्यो म चाहिँ वास्तवमा किन मैले चाहिँ फेरि उम्मेदवार किन मैले किन चाहिँ 29 वडालाई चाहिँ वडामा फेरि वडा चाहिँ किन भन्ने कुरामा चाहिँ म एउटा सामाजिक व्यक्ति छु, मैले चाहिँ समाजमा बसेर मैले चाहिँ मेरो सुरुको चाहिँ पृष्ठभूमि समाजको भनेको कालीन युवा क्लबबाट मैले चाहिँ एउटा क्लब खोलेर त्यहाँ 13 फिटको बाटो 31 घरको चाहिँ पर्खालहरू फुटाले चाहिँ त्यहाँ बाटो खोलेको थिएँ, त्यहाँ चाहिँ ढल राख्यौँ, खानेपानी राख्यौँ र सडक पिच गऱ्यौँ, जबकि त्यहाँ खानेपानी नै थिएन। त्यो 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 ठाउँमा चाहिँ अहिले हामीले सबै ठाउँमा एकदम चाहिँ राम्रो ऊ भयो, हामीले त्यहाँ हाम्रो त्यही क्लबबाट चाहिँ रक्तदान कार्यक्रमहरू, सरसफाइ होइन, अनि यो विश्व साइकल यात्री विश्व नेपाल चिनाउँछु भनेर गएको उहाँलाई चाहिँ हामीले 65,000 रुपियाँ नाम दिएर पुरस्कार शाहलाई विश्व साइकल यात्रीलाई पनि पुरस्कार दियौँ र त्यसपछि म घट्टेकुला विकास समाजमा सदस्य हुँदै उपाध्यक्ष हुँदै म अहिले अध्यक्षमा छु। त्यो त्यहाँ म गइसकेपछि मैले एउटा सप्ताह लगाएँ, धार्मिक कार्यक्रम गरेँ, त्यहाँबाट 19 लाख रुपियाँ नाम पैसा उठ्यो, मैले त्यही मठ मन्दिरलाई नै चाहिँ मैले त्यहाँ पैसा त्यो सहयोग गरेँ र त्यसपछि तपाईँको चाहिँ त्यो हाम्रो कुनै व्यक्तिले उपकाई गरिराखेको त्यहाँ चाहिँ त्यो जो जग्गा हरपिराखेको जग्गालाई त्यहाँ खाली गरायौँ र त्यो त्यो जग्गामा चाहिँ हामीले अहिले चाहिँ ट्रसहरू एउटा ऊ राखेर ट्रसहरू बनाएँ, त्यसलाई एउटा स्टेडियम जस्तो बनाएर अहिले चाहिँ बिहान 6 बजीदेखि त्यहाँ ब्याडमिन्टन खेल्छ, त्यसपछि फेरि 8 बजीदेखि खेल्छ एउटा ग्रुप। ठिक छ, तपाईँले विकासको काम त विगतदेखि नै जनप्रतिनिधि नहुँदा पनि गर्दै आउनु भएको छ विभिन्न संस्थामा रहेर, अब चाहिँ ठ्याक्कै तपाईँको 5 वर्ष योजना चाहिँ के छ?
मेरो चाहिँ यस्तो छ अहिले हामीसँग अनाम नगर जस्तै हाम्रो 29 नम्बर वडामा 23 रोपनी जग्गा छ त्यो जग्गा चाहिँ अब अहिले जुन यो भन्दा अगाडि जस्तै चौतारमा जितेको 5 वर्ष चलाउनु भयो उहाँहरूले र वडा एउटा वडा कार्यालय पनि बनाउन सक्नु भएन त्यहाँ चाहिँ बजेट पनि आएको छ एउटा नक्सा पनि भइसक्या छ र इच्छा शक्ति नै भएन त्यो जुन वडा बनाउनु पर्छ भन्ने जबकि 29 नम्बर वडामा हाम्रो यत्रो जग्गा छ 30 नम्बर वडामा चाहिँ साङ्ग्रो ठाउँमा बसिराछ न पार्किङ न के हैन केही छैन त्यसकारण हामीले त्यो वडा चाहिँ हामी सुरुमा 1 वर्ष भित्र नै त्यो हामी तयार पार्छौं र क्रियापूर्ति भवन बनाउने छ योजना त्यसपछि सार्वजनिक टोयलेटहरू आवश्यकता अनुसार त्यो बनाउनु छ र हामी अब जस्तै सानसानो बाटो छ त्यहाँ दमकल नजाने ठाउँ त्यो ठाउँमा चाहिँ दमकलको पाइपहरू ओछ्याएर पानी आगलाई भयो भने त्यसैबाट चाहिँ फायरिङ उ गर्ने भन्ने त्यो योजनाहरू छ फोहोरहरू चाहिँ एकदम अत्याचारै छ फोहोरले चाहिँ एकदमै हामीले खासै वडामा धेरै ठुलो कामहरू गर्नुपर्ने पनि छैन एउटा मान्छेलाई चाहिँ आउँदा वडामा आउँदा एउटा राम्रो बोलिदिने होइन एउटा चाहिँ सानो कामहरू पर्दै आउँछ नि त्यहाँ अब वडामा गएपछि आफ्नो एउटा चाहिँ वडा प्रतिनिधि छ जनप्रतिनिधि छ भन्ने चाहिँ भाव होस् न 29 नम्बर जन वडावासीहरूलाई किनभने म वडामा गएपछि मेरो काम सजिलोसँग होस् हामी किनभने जनप्रतिनिधि भनेको चाहिँ टोलवासीको काम गर्नलाई जाने हो सकेसम्म त घर घर गएर गर्नुपर्छ जनप्रतिनिधि भने त्यो हो अब वडामा आएको मान्छेलाई पनि राम्रोसँग बिहेभ नगर्ने आफूभन्दा सिनियर एउटा पढाइ लेखाइ प्रोफेसरहरू हुन्छ इन्जिनियर डक्टरहरू होइन धेरै छ नि तर सामान्य सामान्य व्यक्तिहरूलाई पनि एउटा चाहिँ जोसुकै होस् उहाँलाई एउटा आदर गर्नुपर्छ हामी त्यहाँ उम्मेदवार दिएर जितेर जाने भनेकै त्यहाँ सेवाको लागि जाने हो नि होइन हामी त सेवक भएर गर्ने हो शोषक भएर होइन होइन त्यहाँ हामीले अब भ्रष्टाचारहरू लाई पनि अब नियन्त्रण गर्नु छ अब कमिसनको कुरा यो कुरा अब कुनै पनि चाहिँ कामहरू बिना पैसा काम नगर्ने भन्ने कुरा अलिकति उत्याउँछ म चाहिँ एउटा सामाजिक एउटा व्यापारिक गरेर यहाँ मान्छे व्यवसाय त्यसमाथि त्यसपछि चाहिँ मैले आफ्नै एउटा भगवान्ले मलाई चाहिँ खान बस्न एउटा दुई चार पैसा चाहिँ मैले समाजमा लगाउन सकेको छु र हामी एउटा त्यो पृष्ठभूमिमा पनि भएको हुनाले मैले 23 करोडको चाहिँ मन्दिर बनाइरहेको छु त्यो चाहिँ हाम्रो वेणुगोपाल मन्दिर शङ्कर चक्रधारी अहिले झन् झन् 80% सक्यो त्यस्तै 16 लाख जति 16 करोड जति त्यहाँ खर्च भयो अब 4-5 करोड रुपियाँ त्यहाँ नपुग्छ फिनिसिङ गर्नलाई अब त्यो पनि हुँदैछ मेरै अध्यक्षतामा भइरहेछ त्यो मन्दिर भगवान्को मन्दिर होइन अब धेरै कुराहरू कस्तो छ भने इच्छा शक्ति पनि हुनुपर्छ ठिक छ तपाईँले वडा अध्यक्षको जुन उम्मेदवार दिनुभएको छ नि होइन अब जनताको लागि वडा कस्तो बनाउने जनताले के जनतालाई के सेवा सुविधा दिने हजुर भनिदिनुहोस् मेरो पहिलो कुरा चाहिँ हजुर पहिलो वर्षमा अब म सुरुमा चाहिँ वडाइ बनाउँछु तपाईँको एउटा अन्डरग्राउन्ड पार्किङ होइन एउटा अन्डरग्राउन्ड पार्किङ पार्किङ त्यहाँ एकदम आवश्यकता छ तपाईँको अब बाटो बाटोमा राखेको छ नगरपालिकाले चाहिँ उठाएर लगेको छ होइन अब त्यो पैसा नगरपालिकाले जरिमाना तिर्नु परेको छ मान्छेलाई दुःख छ लिन जानुपर्छ कमसेकम त्यत्रो जग्गा छ अब हामीले अब यो ठुलो कुरा गरेर मात्रै त हुँदैन सकेसम्म त्यो एउटा जग्गा हामीले अहिले जुन रत्न पार्कमा बस पार्कमा गरे जस्तो त्यहाँ पनि हामीले एउटा चाहिँ अन्डरग्राउन्ड पार्किङ गरेर 4-5 तल्ला चाहिँ तपाईँको पार्किङ गर्न सकियो भने त्यो एउटा चाहिँ सुविधा हुन्छ अब वडा कार्यालय चाहिँ एउटा सबैलाई चाहिँ एउटा सुविधाजनक आएर चाहिँ एउटा चाहिँ कमसम बस्ने वेटिङ रुमहरू भयो होइन अब शौचालय व्यवस्था गर्नु पऱ्यो होइन यसो चाहिँ आउनसाथ चाहिँ त्यो कर्मचारीहरूले चाहिँ एउटा जाने कर्मचारीसँग बस्ने व्यवहार गर्ने होइन अब बोलचाली गर्ने होइन त्यो त्यो चिजहरू सुविधा हुनु पऱ्यो कम हरेक चिजमा चाहिँ कर्मचारी मात्र होइन हामीलाई नगरपालिका भनेकै त्यही हो नि अनि अब वृक्षारोपणहरू गर्नु पऱ्यो होइन अब पार्कहरू बनाउनु पऱ्यो सबै घरै घर मात्र बनाएर पनि हुँदैन हजुर धुलो धुवा हजुर कसरी मुक्त गर्ने वडावासीहरूलाई त्यही त्यही एउटा चाहिँ चिर्नको लागि नै मेरो उम्मेदवारी हो तपाईँले यसरी आफ्नो उम्मेदवारी घर दैलोमा जाँदाखेरि जनताले चाहिँ मन पराए होइन यसपालि चाहिँ म अचम्म उठाएको मुद्दा ठिक छ भने अचम्मै मानेछ के भएको छ भनेदेखि टोलवासीसँग भेट गए दुई चारजना त रुनु भयो मलाई पनि साह्रै चित्त दुखे वडामा जाँदाखेरि चाहिँ एउटा बोली मात्रै राम्रो गरिरह पनि हुन्छ हामीलाई कमसेकम को कहाँबाट आएको के गरेको त्यो त हामी त विदेशी आएको जस्तो व्यवहार भयो हामी कर तिर्न जाँदाखेरि चाहिँ टाइममा हुँदैन होइन अब उभिएर बस्ने ठाउँ छैन
होइन अब त्यहाँ चाहिँ एउटा पार्टीको चाहिँ एउटा चाहिँ ऊ कार्यालय जस्तो होइन अब सबै को को बस्ने हामी चाहिँ सेवा गरी त गएर बस्ने पनि ठाउँ छैन एउटा बोल्ने ठाउँ ठाउँ पनि छैन त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू आउनुभयो होइन तपाईँहरूले चाहिँ प्लिज यस्तो नगरिदिनु होला है भनेर चाहिँ धेरै जनता तुर्क दाजुभाइहरूले गरेका छन् अब यो प्रोफेसरहरू पनि धेरै होइन हामी त पढे लेखेका मान्छे कमसेकम बोल्ने त एउटा चाहिँ तरिका हुनुपर्छ नि के भन्नुपर्छ र बस मात्र भन्यो भने बस्नुहोस् भने भयो भने पहिलेको जनप्रतिनिधिले दुःख दिएका रहेछन् भने मतलब एउटा व्यवहार चाहिँ राम्रो भएन भने दुःख गर्ने अब के कस्तो छ भने त अब म त विपक्षी अलि उम्मेदवार दिइरहेको छु होइन मैले गलत कुरा गर मैले चाहिँ उहाँहरूले यसो गर्यो भन्ने कुराहरू त यसले त अब चुनाव हुँदैछ भन्यो होला भन्ने हुन्छ तर टोलमा चाहिँ म प्रत्येक ठाउँमा गइरहेको छु जाँदाखेरि चाहिँ धेरै राम्रो कुराहरू तपाईँहरू आउनुभयो अब यो नगर्नुहोस् तपाईँहरूले फेरि भोट माग्नु चाहेको तपाईँलाई खोजेका रहेछन् त जनताले के भन्नु हुन्छ एकदम एकदम मलाई चाहिँ एकदमै हृदयदेखि नै मैले चाहिँ यसपालि यति माया पाएँ कि जनतासँग म वास्तवमा म निर्विरोध चाहिँ ऊ भएँ पार्टीबाट मैले टिकट पाएँ हामी पाँचजना नै त्यसपछि म त्योभन्दा चाहिँ मैले धेरै अगाडिदेखि चाहिँ एउटा प्रचार प्रसार गर्ने मौका पाएँ घर जहिले जानु पाएँ र उहाँहरूसँग जाँदाखेरि चाहिँ तपाईँ पहिला पनि जित्नुपर्ने मान्छे 54 नम्बरले हार्नुभयो तपाईँको हामीले चाहिँ तपाईँ उठेको भन्ने पनि थाहा भएन तपाईँ यसरी सामाजिक व्यक्ति रहेछ भन्ने पनि थाहा भएन यसपालि तपाईँलाई हामीले 5 वर्ष तपाईँलाई चाहिँ हामी हेर्छौँ मौका दिन्छौँ के गर्नु रहेछ हेरौँ भन्ने उहाँहरूले भनेको छ तपाईँहरूको चाहिँ मत दिएर मलाई जिताउनु भयो भने वडा अध्यक्ष र वडा सचिवले नि तपाईँहरूलाई चाहिँ ऊ भन्ने आफै भएको महसुस म गराउँछु त्यो मेरो प्रतिबद्धता भनेर मैले खान्छु जनता यो अवसर पनि हुने तपाईँ जस्ता जनप्रतिनिधिको लागि हजुर यो अवसरलाई तपाईँले गर्न सक्नुहुन्छ एकदम एकदम साहस त्यो आँट त्यो क्षमता काम गर्न सक्ने त्यो योजना भिजन छ तपाईँसित होइन म यस्तो म गर्दै आएको मान्छे भयो कि म वडामा नबस्दा नि म बाहिरै बस्दाखेरि त्यस्तो छैन किनभने मलाई कसैलाई केही गरिन सक्यो भने मलाई आनन्द आउँछ कि सबभन्दा ठुलो कुरा त्यो हो आत्मसन्तुष्टि हुन्छ त्यो त्यो आनन्दै अर्को त्यो पैसाले पनि आउँदैन र केही चिजले पनि आउने चिज होइन कसैलाई केही गर्न सक्दिनँ आज मैले यो काम गरेँ आहा यसो त राम्रो भयो नि भन्ने कुराहरू मलाई त्यसरी चाहिँ एउटा राम्रो भनेपछि तपाईँको एजेन्डा तपाईँले जाँदाखेरि जनताले मन पराए ठिक छ यो एजेन्डामा रहेर काम गर्नुपर्छ हामी तपाईँलाई मत दिन्छौँ तपाईँ उठ्नुहोस् हामी जिताउँछौँ भन्ने छ जित्छु भने तपाईँलाई आत्मविश्वास चाहिँ कतिको छ मलाई अहिले चाहिँ म सुरुमा चाहिँ मैले किन चुनाव उठ्ने होला फेरि होइन भन्ने जस्तो लागेको थियो हारिसक्यो झिनुमतले अनि यसपालि चाहिँ म होइन अब यो चुनाव भन्दा पनि समाजमा बसेरै काम गरौँ न किन बेकारमा आखिर सामाजिकै काम गर्ने हो वडामा जाँदाखेरि पनि त्यही हो उसानी त्यही हो भनेपछि एउटा चाहिँ हाम्रो सल्लाह भयो होइन तपाईँ जस्तो मान्छे वडामा गइसकेपछि यो त 29 नम्बर वडा हो तपाईँले सीमित ठाउँमा मात्र काम गर्दा हुँदैन जस्तै अनामनगर अब न्यू प्लाजा भयो पुजा सडक भयो होइन अब यो घटेकुला चोक उसमा बसेर मात्र हुँदैन सीमित ठाउँमा बसेर हुँदैन सबैतिर चाहिँ जानुपर्छ तपाईँले आफ्नो परिचय हो यो गर्नुपर्छ भनिसकेपछि मलाई चाहिँ एमालेबाट चाहिँ अफर आयो तपाईँ उठिदिनु पऱ्यो भन्नुभयो उहाँहरूले यस्तो भयो तपाईँ चाहिँ सानो मरले जित्नुभयो तपाईँ जित्नुहुन्छ समाजसेवी व्यक्ति हो भन्नुभयो त्यसै चाहिँ हुन्छ भनेर मैले चाहिँ गएँ र मलाई अब एकचोटि 5 वर्ष चाहिँ मलाई 29 नम्बर वडाको एउटा नमुना वडा अध्यक्ष बन्नु छ मलाई त्यति हो अरू केही छैन नमुना फरक काठमाडौँ त्यही त्यो एकदम एकदम म इच्छा शक्ति भएको मान्छे हो मलाई म कस्तो भने मैले कुनै पनि काम यो यति पैसा आउँछ यो गर आउँछ भनेर म त्यो लोभ लाज पर्ने मान्छे होइन कुनै कमाउने धन्दाले तपाईँ राजनीतिमा तपाईँ वडा अध्यक्ष उम्मेदवार दिनुभयो होइन विशुद्ध तपाईँले सेवा गर्छु सेवा गर्छु भनेरै मैले चाहिँ मेरो उम्मेदवारी हो तपाईँको भावना तपाईँको चाहना जनताले बुझे त्यसो भए हजुर तपाईँ जिताउन आतुर छन् एकदम आइसक्यो 30 गते आइसक्यो पुग्नुभयो म अहिले चाहिँ प्रायः घटेकुला घुमेँ न्यू प्लाजाहरू पनि अलिकति राम्रै घुमेको छु अब अनामनगर र एउटा पुतल सडक जानु छ तपाईँ आउनुहोस् हामीलाई भेट्न आउनुहोस् भनिराख्नु भएको छ अब जाँदैछ हजुर टाइम छ गइरहेको छु तर जान्छु टाइम अलिकति छँदैछ चुनावमा यसरी खटिरहँदाखेरि अलिकति
अनि आज म हाम्रो चाहिँ परिश्रम गरेर के फरक आएर हामी घरैमा खान जान्छु भनेर चिया सुद्धा पनि चाहिँ नखाइकन आइराख्नु भएको छ बिहान 8 बजी देखिन हैन अहिले यो 10 11 बजे सम्म चाहिँ तपाईको घर दैलो गर्ने उहाँहरु आफै जसको घरमा गयो उहाँ पनि चाहिँ म प्रचार प्रसारमा जान्छु तपाईको भनेर त्यसरी एउटा रहर लागेको छ र हाम्रो खर्च देखिन्छ हजुर एकदम चुनावी माहौल चाहिँ तातेको छ जनप्रतिनिधिहरुमा चाहिँ कतिको आत्मविश्वास कतिको चुनावी माहौल उत्साह उमंग छ त तपाईलाई डर चिन्ता हार्ने हो कि चिन्ता छ कि हैन जित्छु के गर्न सकिन्छ अब त्यो चाहिँ यस्तो छ मलाई अब पनि चाहिँ जुन पुरानै मान्छेलाई चाहिँ डोरोनी हो भने हामीले 29 नम्बर वडालाई के गर्न नसकिने भन्ने कुरा हामीले चाहिँ आत्मावलोकन गर्नुपर्छ र मलाई जित्छु भन्ने चाहिँ मलाई यति लाग्छ यो 5 वर्षको जुन बिगरको जुन 5 वर्ष उहाँहरूले काम गर्नुभयो त्यो परिणामले पनि मलाई अहिले चाहिँ ठुलो म जुन वडावासीहरूसँग सम्पर्क प्रत्यक्ष सम्पर्क भयो नि त्यसले गर्दाखेरि मैले चाहिँ अब चाहिँ म 100% जित्छु र म जहाँ जहाँ गएको छु त्यहाँ चाहिँ प्रत्येक वड चाहिँ टुरमा महिना एकचोटि भए पनि म पुगेर त्यहाँ मिटिङ गर्छु तर गठबन्धनको अहिले तालमेल छ त्यसले त असर गर्छ होला नि त तपाईलाई त्यो गठबन्धनको यस्तो छ अब यो गठबन्धन भन्ने चाहिँ अब छ उहाँहरूको अलि चाहिँ हाम्रो वडामा चाहिँ अहिलेसम्म गठबन्धन भएको छैन तर अब माथि चाहिँ होला तर हाम्रोमा त्यस्तो खासै फरक पर्ने छैन हामीसँग चाहिँ असर गर्दैन त्यति गरेन दिदैन किनभने त्यस्तो असर पर्ला जस्तो छैन अब गठबन्धनले पनि उम्मेदवारी दिएर मलाई यस्तो छ म जित चाहिँ मेरो होइन राम्रो मतले जित्छु म त्यति चाहिँ भन्छु म भारी र यो भन्न घमण्ड बाँगो छैन मेरो राम्रो मतले जित्छु म मेरो चाहिँ त्यो छ एउटा किनभने मलाई माया गरेर देखेर मैले चाहिँ चुनाव चाहिँ जित्छु भन्ने मलाई लाग्छ र राम्रै मतले जित्छु म किनभने अहिलेसम्म गएको ठाउँमा चाहिँ मलाई नराम्रो अहिलेसम्म केही छैन र सबैले चाहिँ ल तपाईँ आउनुभयो है अब केही हुन्छ 29 नम्बर वडा भन्ने उहाँहरू नै एकदम जागरुक भए हुनुभएको छ अहिले सबै तपाईँले पार्टीले टिकट दिनु एउटा ठाउँमा होला तर जनताले तपाईँलाई चाहिँ खोज्या रहेछ खोजी गरेर रहेछ भनेको तपाईँलाई महसुस भइसकेपछि तपाईँले आफ्नो उम्मेदवारी दिनुभयो त्यही हो अब म अनुनय सँगसँगै आज हामी यहाँसम्म आइपुगिसकेका छौँ होइन अब चुनाव त मुख्यमा आइसक्यो अझै अरू कार्यक्रम चाहिँ के गर्दै हुनुहुन्छ अहिले यो चुनावी आफ्नो पक्ष बनाउनु हजुर अहिले चाहिँ हामी वास्तवमा यो घर दैलोकै कार्यक्रम गरिरहेका छौँ अब अहिले होइन अहिले हाम्रो होइन होइन हाम्रो अब यो विकासको कामहरू के गर्ने र प्रत्यक्ष जसको घरमा जान्छु जुन टोलमा जान्छु त्यहाँको आवश्यकता के हो त होइन त्यो कुरालाई चाहिँ हामी अहिले चाहिँ एउटा खाका बनाउँदैछौँ र हाम्रो प्रतिबद्धता पनि छ के गर्ने भनेर हामीले त्यो बनाएको पनि छौँ र त्यो प्रतिबद्धता पनि हामी दिन्छौँ र उहाँहरूको अहिलेको आवश्यकता के छ के तुरन्त गर्नुपर्ने काम हो त्यो नै हामीले चाहिँ एउटा समूह बनाएको छौँ जस्तै टोलमा जहाँ गयो त्यहाँ चाहिँ एउटा समूह बनायो उहाँको एउटा चाहिँ लिडरसिप जस्तै एकजना व्यक्ति सबै त आउन सकिँदैन उहाँलाई नै हामीले चाहिँ एउटा सदस्यता जस्तो हामीले चाहिँ वडामा उहाँले त्यो टोलको एउटा लिडर गर्ने र त्यो वडामा आएर उहाँले के आवश्यकता हो त्यो कामको लागि चाहिँ उहाँले नै चाहिँ त्यो त्यसको लागि बजेटको लागि हामीले छुट्याउने हामीले बजेट कतिवटामा हुन्छ त्यो पुगेन भने हामीले चाहिँ केन्द्रमा जस्तै नगरपालिकामा माग गर्नेहरू त्यसरी चाहिँ हामी जाने एउटा विचार छ हाम्रो त्यो चाहिँ कस्तो भने अब पुत्र सडकमा महानगरपालिका त ठुलो एरिया हो हजुर होइन राजधानीको मुटु नै हो हजुर त्यहाँको एउटा अध्यक्ष हुनु पनि एउटा ठुलै कुरा हो होइन त्यो प्रतिस्पर्धा निकै छ नि है अहिले यस्तो छ प्रति तपाईँको एजेन्डा किन जिताउने हजुर होइन यस्तो छ योभन्दा अगाडिकोले जस्तै राम्रै गर्यो चाहिँ वडा नम्बर 29 धेरै कुरा चाहिँ जस्तै
बोर्डै बनाएको भए फोहोर मैलै गरे भए एउटा कमसम व्यवस्थित गरे भए हाम्रो किन आवश्यकता हामी त एउटा सामाजिक काम गर्न मान्छे कामै गरेन कामै गरेन हजुर कामै केही भएन हजुर हजुर अब एउटा कहीँ चाहिने ठाउँमा चाहिँ ऊ छैन नचाहिने ठाउँमा चाहिँ बजेट सिजन पऱ्यो भएको छ ढलान गरिरहेको छ कहीँ के गरिरहेको छ कहीँ होइन एउटा प्लानिङ हुनु पऱ्यो नि तपाईँको के काम गरेर हामी चाहिँ एउटा अनुभवी समाज गरेर जस्तै 4 इन्च 16 इन्चको ढल छ त्यहाँ अर्को ल्याएर 10 इन्ची त्यसैमा जोडिरहेको छ बस्ती बढिरहेको छ त्यो ढल सफा भएको छैन ढल फेरिएको छैन अनि त्यसैमा ठप्दै जाँदाखेरि त्यो के हुन्छ विस्फोट हुन्छ आज मैले चाहिँ त्यो कालिम्चोक मार्गमा ढल हालेको आज 18 वर्ष भयो आजसम्म चाहिँ त्यो ढलसम्म सफा गरेको छैन होइन कमसेकम 20 वर्ष चाहिँ त्यो 18 वर्ष चाहिँ ढल राखेको हो अहिलेसम्म कतिसम्म जाम होला पानी पऱ्यो भने तपाईँको पोखरी हुन्छ जनताको मतको अपमान भयो यो त अपराध हो हो मेरो भने नि त्यही हो जनप्रतिनिधि भनेको त जनताको घरमा गएर काम गर्नुपर्ने वडामा आउँदा बिहेभ छैन वडाको काम राम्रो भएको छैन सोध्नु पऱ्यो नि होइन त्यो त अब यस्तो हो सामाजिक काममा इच्छा शक्ति हुनु पऱ्यो मेरो सबभन्दा ठुलो कुरै त्यही हो गरिरहेको सामाजिक काम गर्ने मान्छे हुनु पऱ्यो अब काहीँ चाहिँ अब एउटा चाहिँ केही नगरेको मान्छे कसैलाई ऊ नगरे मान्छेहरूलाई सामाजिक कामै के हो भन्ने कुरा थाहा नहुनलाई चाहिँ उम्मेदवार दिएर के गर्ने होइन त्यसले गर्दाखेरि म त 20 वर्ष चाहिँ एउटा समाजमा काम गरेर हिँडिसकेँ मान्छे मैले चाहिँ त्यहाँको हाम्रो टोलको केटाहरूलाई बिग्रिनुबाट बचाएँ एउटा जिम क्लब खोलिएको छु होइन मैले दुर्वेश थिएँ धेरै चाहिँ त्यस्तो थिएँ अब कोहीलाई चाहिँ जिममा लगाएँ कोहीलाई ब्याडमिन्टन खेल्न कोहीलाई कबड्डी खेल्नतिर होइन हरेक चिजमा चाहिँ एउटा गेममा लगाइदिएको छु म सिजोरो कराटेको त्यति हो त्यही हो अब वडामा बस्दाखेरि चाहिँ तपाईँको हरेक मान्छे 29 नम्बर वडाको चाहिँ सेवा गर्न पाइयो होइन आधिकारिक रूपमा पाइयो बजेट त आखिर हामी जनताले तिरेकै बजेट हो होइन अब त्यसलाई नै दुरुपयोग गरेर त्यही पैसा खाने आफ्नो चाहिँ जामलाई त्यहाँ लगानी गर्ने त्यस्तो किसिमको त गर्नु भएन नि मैले अब भनौँ न हामीले आफ्नै पैसाले चाहिँ अस्ति चाहिँ कोभिडमा राहत बाँड्यौँ होइन अब कसैलाई चाहिँ आमा छैन बाउ छैन बच्चाहरूलाई पैसा दियौँ हरेक चिजको एउटा व्यवस्था सेनिटाइजरदेखि सबै चिज बाँड्यौँ नि रासन बाँड्यौँ अब त्यसले गर्दाखेरि के छ भन्दाखेरि परेको बेलामा गर्ने मान्छे नै चाहिँ एउटा सामाजिक हो नि त्यो व्यक्ति हामी चाहिँ कस्तो भने मैले चाहिँ किन इच्छा गरेको भने 5 वर्ष एकचोटि चाहिँ यो वडामा धेरै ऊ भयो के दुर्गन्ध जस्तै भयो विकृति मात्रै भयो कि धेरै वर्ष सुधार प्रगति उन्नति केही भएन खासै केही भएको छैन हजुर 20 वर्ष त अब कर्मचारीले चलायो त्यसपछि चाहिँ जनप्रतिनिधि आयो मान्छेलाई चाहिँ टोलवासीलाई एउटा आशा हुन्छ जनप्रतिनिधि आशा केही काम हुन्छ भन्ने कुरा हुन्छ नि तर व्यवहारै केही छैन भने त काम त के हुन्छ त्यस कारण अब त्यो चिन्हलाई चाहिँ मैले यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको विश्रामपछि फेरि पनि कार्यक्रम स्थानीय सरकारमा स्वागत गर्दछु आज हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 29 का वडा अध्यक्षको उम्मेदवार शिवराम राज भण्डारी श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ उहाँको उम्मेदवारी किन के को लागि र उहाँले जितिहाल्नु भयो भने चाहिँ के काम गर्नुहुन्छ भनेर उहाँसँग हामीले प्रश्न सोधिरहेका छौँ फेरि पनि स्वागत छ यहाँलाई हजुर अब यहाँले भन्नुभयो तपाईँ जस्तै धेरै जनप्रतिनिधि आउनु भएको थियो तर ओडावासीको केही पनि काम भएन सुनको पनि भाँचिएन विभिन्न शीर्षकमा बजेट खेर मात्रै गयो उहाँले आफ्नो लागि काम गर्नुभयो तर आफ्नो ओडावासीको लागि काम गर्न सक्नु भएन भनिरहँदाखेरि तपाईँले म गर्छु गरेको मान्छे हो आगामी दिनमा पनि गर्छु भने जुन अठोट लिनु भएको छ नि तपाईँलाई जनताले पनि मलाई पनि बुझ्नु भएको छ जिताउन पनि चाहनु भएको छ भने बाई चान्स तपाईँले हारिहाल्नु भयो भने जित्ने त तपाईँको सङ्कल्प छँदैछ जित्छु भने आत्मविश्वास पनि छ यदि तपाईँलाई
मतको कुरा गर्यो भोटको कुरा है नतिजा तल आउन बाँकी छैन नतिजाले तलमाथि पार्यो भने तपाईँको यो सेवा गर्ने भाव छ नि निरन्तर चलिरहन्छ तथा रोकिन्छ के छ होइन त्यो त गर्नै पर्यो नि आफ्नो एउटा आत्मसन्तुष्टि एउटा चाहिँ म धार्मिकमा पनि लागु मान्छे कसैलाई चाहिँ मैले केही गर्न सकियो भने त त्यो त मलाई एउटा दुईजनाले आशीर्वाद पनि त दिन्छ नि होइन त्यो कुराहरूको त कहिले पनि अब जस्तै मैले कमाउने कुराहरू चाहिँ कस्तो भने मेरो आफ्नो व्यवसाय छ म एउटा वैष्णव पनि हो अब सागपात उखाने कुरा हो बाहिर खासै भने पानी पनि त्यति खाँदैन र अर्को कुरा के भने मैले अहिले स्कुल छ स्कुलमा पनि अहिले 15-16 बच्चाहरूलाई मैले फ्रीमै पढाइरहेको छु एउटा बच्चा अहिले अस्ट्रेलियासम्म प्लस टूसम्म पढाएर अस्ट्रेलियासम्म छन् होइन यस्तो कुराहरू के छ भने यो आत्मसन्तुष्टि आनन्दको लागि हो जे चिज हामी आत्मा शान्ति आनन्द भयो भने यो केही चिज पनि ठुलो कुरा होइन वडामा गयो भने सानो पर्यो इच्छा शक्ति हुनु पर्यो सकिन्छ काम गर्न नसक्ने कुनै कुरै छैन आइसकेपछि स्थानीय तह तब्कामा जनताले सेवा सुविधा पाएका छन् तपाईँको बुझाइ चाहिँ के छ होइन अहिले सेवा त्यही मैले भन्न खोजेँ जबकि वडामा गएर एउटा चाहिँ हामीले करै मात्रै तिर्ने कुराहरूमा पनि त्यहाँ चाहिँ एउटा व्यवस्थित छैन होइन एउटा चाहिँ बस्ने ठाउँ छैन एउटा चाहिँ कुरा गर्ने ठाउँ छैन होइन अब त्यो शौचालय फोहोर मैला छ होइन अब त्यतिकै छ हजुर स्मार्ट सिटीको परिकल्पना गर्छ हो ढल त्यस्तै छ खाने पानीको हाहाकार छ अझै पनि काठमाडौँमा हप्तामा 15 दिनमा 1 दिनमा त धारा जस्तो धेरै समस्या एकदम ठुलो समस्या छ तपाईँको त्योहरू मात्र होइन तपाईँको हेर्नुहोस् न ढल जहाँ जहाँ पनि फुटिरहेछ खानेपानी त्यहीँबाट गएको छ हेर्नुहोस् त चुहावट टी छ अब त्यही फोहोर पानी त्यसैमा बगिया छ ढमिलो पानी आयो भन्छौँ बाध्यता छ खानु पर्यो होइन त्यसलाई त्यो हरेक कुरा डुबानमा पर्ने हजुर अब भनौँ न उसमा चाहिँ फेरि यो गर्मी मौसममा चाहिँ धुलो उड्ने धुलो उड्ने प्रदूषण पनि चाप बढेको छ अव्यवस्थित के धेरै बसोबास पनि छैन हरेक कुरा सिक्नु पर्ने छ कि काठमाडौँले चाहिँ हजुर अब अलिकति हाम्रो प्रतिनिधिले सिकाउनु पर्यो नियम कानुन बाँधिनु पर्यो नबाज्नेलाई भनौँ न कारवाही गरिदिनु पर्यो तपाईँहरूले होइन कमसेकम एउटा यस्तो छ मैले म चाहिँ क्लबमा हुँदाखेरि अब जस्तै फोहोर मैलाको चाहिँ मैले एउटा चाहिँ त्यहाँ गई चाहिँ फोहोर मैला उठाउनेलाई टोलकै थियो उसलाई चाहिँ 150 रुपियाँमा फोहोर मैला उठाउँथ्यो उसले जब यो जनप्रतिनिधि आयो जनप्रतिनिधि आएको चाहिँ 1 महिनाभित्र चाहिँ 450 गऱ्यो तपाईँको फोहोरको पैसा बढाएर हेर्नुहोस् है त्यही नियमितता अभियन्ता त्यही भ्रष्टाचार छ त्यही भइसक्यो नि होइन छैन अनि त्यो फोहोर पनि टाइममा उठ्दैन हेर्नुहोस् त अब त्यो कमसेकम हप्ता एकचोटि दुईचोटि उठाउने भनेर फोहोर उ गरे हो नि अब त 15 दिनमा पनि फोहोर उठ्दैन अनि त्यो फोहोर पनि कहाँ राख्ने मान्छेले अति भयो त्यो गनायो अनि त बाटो बाटोमा चाहिँ फाल्यो फेरि बाटोमा हेर्नुहोस् त बाटो हिँड्न सक्ने क्षमता छैन त्यो हैजा लाग्यो अब यो गरिब महिनामा त मान्छेलाई रोग लाग्ला भन्ने एकदम डर अब टाइममा लिन आउँदैन अब नगरपालिकाले पनि अब चाहिँ के अब सिकडोल बन्द गरेका छ भन्छ कहिले के भन्छ के कहिले के भन्छ एउटा भानै भाना चाहिँ हाम्रो काठमाडौँ त्यस्तो भयो म त यहीँ चाहिँ जन्मेको हाम्रो पुर्खादेखि धोबी खोलाको पानी खाएको मान्छे हामी हेर्नुहोस् होइन यो हामी हामीलाई त यो ठाउँ 29 नम्बरबाट त हामी त्यति माया लाग्ने ठाउँ हो नि त हामीले त त्यो बच्चादेखि खेल्ने खाने हुर्किने नै हाम्रो चाहिँ 29 नम्बरबाटमै हामी जन्मेको होइन त्यस कारण हाम्रो ठाउँ हाम्रै माया लाग्छ होइन अरूलाई भन्दा हाम्रै माया लाग्छ नि होइन अब त्यो त्यो चिज चाहिँ कस्तो भने कसरी बनाउने कसरी निर्माण गर्ने तपाईँलाई त धेरै आइडियाहरू पनि छ विकल्पहरू पनि धेरै छ अहिले हामीले हेर्ने धेरै उम्मेदवारको उस्तै भनौँ न 50 वर्षदेखिका जुन एजेन्डाहरू उहाँहरूले बनाउनु भएको छ विकासका एजेन्डाहरू खम्बाहरू मोडलहरू उस्तै छन् होइन फरक त अब तपाईँको हेर्नुहोस् न वडामा गइसकेपछि त्यहाँ गएर कुर्सीमा बसेपछि घमण्ड म वडा अध्यक्ष होइन भन्ने यस्तो त्यस्तो त्यस्तो जुन छ नि अहिले देख्दै आएको तर मेरो म चाहिँ एकदमै म बरु भुइँमा बसौँला तर हाम्रो वडावासी चाहिँ एउटा चाहिँ माथि राख्ने मेरो चाहिँ एउटा म त्यस्तो भावना राख्ने मान्छे हो र उहाँहरूलाई कहिले पनि बोडामा गएर चाहिँ दुःख पाएँ म मेरो काम यो भएन भन्ने चाहिँ कुनै पनि हालतमा म गर्न गर्दिनँ त्यो मेरो वचनबद्ध हो म जुन वडा अध्यक्ष हुँ जो सेवाग्राही हो उहीँ पनि वडा अध्यक्षको काम जस्तै वडा अध्यक्षले
मैले गर्ने काम उहाँहरूले नै दिने धेरै भूमिका हुन्छ वडा अध्यक्षले देख्ने भने जुन 2074मा निर्वाचित भएर अहिले त विदाई भइसक्नु भएको छ राजीनामा दिएर होइन विशेष गरी मेयर उपमेयर भन्दा वडा अध्यक्षको चाहिँ धेरै कुराहरू हुन्छ नि तपाईँको हेर्नुहोस् त अब मान्छे मर्या छ तपाईँको होइन अब त्यो सातजना चाहिँ मान्छे लिएर आएर वडामा चाहिँ ल्याउनु भयो दुई एकजना कर्मचारी एकजना चाहिँ जनप्रतिनिधि घरमा गएर गर्न सकिँदैन त्यो त सेवा दिनु पऱ्यो नि किनभने म वडाको काम गर्छु म भनेर चाहिँ जुन जनप्रतिनिधि जान्छ वडाले त्यही जितेर पठाउने हो नि त जनताले त वडावासीले त तर उहाँले यति दुःख हुन्छ नचिनेको मान्छे हुन्छ उसले सातजना मान्छे कहाँबाट जम्मा गर्ने फेरि आजकल साझी बस्छ सबैको काम हुन्छ सबैको चाहिँ फुर्सद त्यति हुँदैन होइन अब फेरि एकैचोटि सातजना चाहिँ मान्छे जम्मा हुनुपर्ने अरे फेरि त्यही वडाको चाहिने र त्यो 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 सिस्टम चाहिँ एकदमै नराम्रो छ त्यो हेर्नुहोस् अब अहिले घरको कर तिर्ने पनि एकदम लापरवाही जसले जति तिरे पनि हुन्छ अब उठाए पनि हुन्छ अलिअलि ऊ ल्यायो भने त्यसले कम तिरे पनि भयो अब नहुने सोझोले धेरै तिरे पनि भयो डराउने मान्छे नियम कानुन मान्नेलाई हजुर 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 होइन नियममा मान्ने हामी डराउने भन्ने मान्छेहरूले चाहिँ उसले चाहिँ सही हिसाबले चाहिँ कर तिरेको छ होइन कसैले त अब ऊ गरेको छैन होइन एउटा व्यवस्था एउटा राम्रो हुनुपर्छ कति नआउनेदेखि दायित्व लिन कुरा सुशासनको कुरा उठाउनु भएको छ स्थानीय तहमा व्यापक रूपमा भ्रष्टाचार धेरै मौलाको छ तपाईँले सुशासन स्थापित गर्छ 150मा उठाउने फल अहिले 400 कति भयो 450 अनि कति डबल त्यही भयो होइन भने त्यही परे भयो अर्को कुरा सुरक्षाको कुरा अर्को स्थिरताको कुरा के हरेक राजनीतिक पार्टी तपाईँ एमालेबाट उम्मेदवार दिनुभएको छ नि त होइन हरेक पार्टीमा स्थिरता भन्ने कुरा छैन स्थिरता मौलाले त्यसले गर्दा देशलाई पनि असर गरेको छ होइन अब देश बनाउनुको लागि पहिले आफ्नो ओडा बनाउनु पर्यो अब तपाईँले म ओडा बनाउँछु त्यसपछि देश बनाउँछु भन्ने सोच्ने हो होइन अब ओडा बनाउने सपना तपाईँले देख्नु भएको छ कहाँसम्म पुग्छ तपाईँको ओडा अब कस्तो होइन वडा त अहिले तपाईँको जुन यो 5 वर्ष भन्दा धेरै फरक देखिन्छ एकदम एकदम रोजगारहरू हजुर हो रोजगार अब हुन सक्ने चाहिँ वडाले गर्न सक्ने कुराहरू सुरक्षा छैन हजुर त्यसको लागि त हामीले सिसी क्यामेराहरू जडान गर्ने होइन अब त्यो सुरक्षा हाम्रो सामुदायिक प्रहरी हामीले राखेका छौँ अब त्यो चाहिँ हाम्रो उसमै छ हाम्रो चाहिँ प्रहरी उसमा चाहिँ हामीले यसपालि राख्ने भनेका छौँ र पैसा अलिकति माग गरेका छौँ खास आएन अब चाहिँ हामी वडा आइसकेपछि त्यो त्यो चिजहरू हामी चाहिँ अब सिसी क्यामेरा भएपछि धेरै कुराहरू चोरीबाट होइन अब डकैतीबाट त्यो त्यो चाहिँ बच्न सकिन्छ त्यो कुराहरूलाई पहल गर्ने र त्यसको मेनेटहरू चाहिँ उसमा हाम्रो वडा प्रहरी कार्यालयमा गरेर राख्ने र त्यस्तो हाम्रो चाहिँ एउटा अहिले हाम्रो पहिला चाहिँ हामीले पहिला राखेका थियौँ नाइट गार्डहरू पछि चाहिँ तिनीहरू पनि के भयो भने राख्यो संलग्न भुने सुत्दिने होइन अब त्यो उनी भएन त्यसले गर्दाखेरि राख्नुको अर्थै भएन जब सिसी क्यामेरा राखिसकेपछि चाहिँ के छ भने अहिले राखे तापनि उनीहरूलाई पनि एउटा चाहिँ बात गर्न सकिन्छ जस्तै प्रहरीबाटै हेर्न सकिन्छ के गराएको छ पर्छ भन्ने डर चाहिँ भयो त्यो चिजहरू चाहिँ हामी गर्ने जस्तै अहिले बाटोको बत्तीहरू तपाईँको हेर्नुहोस् न कमिसनै कमिसन अब सोलर चाहिँ करोडौँ रुपियाँ नाम ल्याएर फिट गराएको छ 6 महिना भन्दा 6 महिनाबाट चाहिँ 7 महिना पनि त्यो बत्ती बल्ला भन्ने छैन होइन त्यस्तो किसिम गर्नु हुँदैन बरु क्वालिटीको हाल्ने सेवटा हाल्ने ठाउँमा 10वटा हालौँ न होइन त्यो डिगो होस् क्या होइन त्यसरी चाहिँ त्यो बत्तीहरू हाल्ने अब हरेक चिजहरू नि अब भ्रष्टाचार गरेर बत्तीमै खाने सोलरमै खाने अनि तपाईँको यो सिसी क्यामेरै चाहिँ त्यसो गर्ने त्यो त्यो गर्नुभन्दा बरु 10वटा हाल्ने भएर एउटा राम्रो राख्ने तर दिगो राखौँ होइन त्यसरी चाहिँ हामी एउटा चाहिँ टोलवासीसँगै एउटा चाहिँ सरसल्लाह हामी हाम्रो मनपरी गर्ने चाहिँ कुनै हालतमा होइन र टोलवासीकै मान्छेहरूसँग चाहिँ उहाँहरूसँगै बसेर सरसल्लाह गरेर कस्तो हाल्ने के गर्ने कस्तो के काम गर्ने के काम गर्ने सूचना पल पल दिएर हजुर साथमा उहाँहरूको सुझाव सल्लाह बिना हामी कामै गरेनौँ अब शिक्षाको मात्र तपाईँले धेरै योगदान पुऱ्याउनु भएको छ धेरै त्यस्ता अभिभावक नभएका होइन आफूमा सम्पन्न नभएका बालबालिकालाई पढाउनु पनि भएको छ शिक्षामा के गर्ने योजना छ
अब यस्तो छ हाम्रो अब जुन सरकारी स्कुल मेरो वडामा दुईटा तीनटा पर्छ त्यो स्कुललाई चाहिँ एउटा प्राइभेट स्कुल जस्तो स्तरीय पढाइको चाहिँ एउटा उ गर्नु पर्यो पढाइ स्तर बनाउनु पर्यो अब कतिपय स्कुलहरूमा अहिले त्यहाँ पनि राजनीति जस्तो यो राजनीति भनेको म त खास स्वतन्त्रबाट आएको अब एमाले भए म राजनीतिक होइन तपाईँले स्वतन्त्र होइन त्यो चाहिँ यस्तो भयो मलाई एमालेबाट नै चाहिँ अफर पनि आयो र एउटा ठुलो पार्टी पनि हो र अर्को के भन्दाखेरि हामीले जुन जहाँ सम्मान हुन्छ त्यहाँ नै एउटा चाहिँ हुन्छ चाहे सानो होस् चाहे ठुलो होस् अवसर भन्नु न सम्मान स्थान अवसर गरिरहेको मान्छे यतिको व्यक्ति चाहिँ हामीलाई चाहिन्छ भनेर उसले अवसर दियो स्थान दियो त्यसलाई तपाईँले चाहिँ स्वीकार्यो हजुर त्यही हो त्यो हिसाबले अब एउटा पार्टी पनि चाहिनेछ स्वतन्त्र पनि भएर मात्रै पनि भएन तपाईँको 54 त हारेँ म आखिर त म त 500 चिनोमा बिचमा पऱ्यो मेरो चिनो खोज्ने टाइम लाग्यो मलाई हालेको म अर्कोमा गयो अब सूर्य भनेको त सबभन्दा माथि एक नम्बर सम्भावना भएन होइन कुरो 7 नम्बर चाहिँ भोट हाल्दा भयो 7 ठाउँमा होइन सूर्य छापमा होइन त्यसरी चाहिँ हालिँदाखेरि अब चाहिँ हाम्रो वडावासीहरूलाई भ्रम पनि भएन कहाँ खोजिराख्ने चिनो फेरि चाहिँ शिवराम राजवंशी श्रेष्ठलाई जिटाउनु त जिटाउने चिनो कहाँ हो के हो अब फेरि तपाईँको स्वतन्त्रलाई चाहिँ जम्मा 4 दिनभन्दा मौका नपर्नेछ पचा पचा गर्न अब पार्टीबाट त तपाईँको हेर्नुहोस् त अब यो 20-25 दिन समय पनि पायो भनेपछि पार्टी आवश्यक रहेछ यदि तपाईँ जनप्रतिनिधि बन्दै हुनुहुन्छ भने पार्टीको पनि विशेष भूमिका हजुर पार्टीको पनि भोट हुन्छ अब आफ्नो एउटा गरेको सामाजिक काम पनि भयो त्यो भन्दा नि एउटा पार्टी भनेको पार्टी नै हुन्छ त्यो चाहिँ एउटा केही गर्नलाई पनि म एउटा बेजी स्वतन्त्रबाट उठेर पनि मेयर हजुर अब मेयरहरू मेयर साहब अरूहरू उठ्यो भने मैले आफ्नो वडा विकास गरेर त मैले त स्वतन्त्रबाट त मलाई त बजेट नदिन सक्ला यो स्वतन्त्र हो भन्ला अथवा के भन्न सक्ला अब मैले चाहिँ आफ्नो पार्टीको मेयर अथवा कुनै पनि पार्टीको भनौँ न जित्यो भने पनि अब हुन्छ मेयर साहब अब केशव स्थापित त्यत्रो चाहिँ अब पहिला पनि विकास काम गर्नुभएको उहाँले होइन अब भएपछि हामीले उहाँसँग पैसा माग्न त गाह्रो भएन विकासको काम गर्नलाई होइन सामाजिक काम गर्न त गर्नु पऱ्यो नि उहाँ पनि त जनताकै काम गर्छु भनेर जानुभयो नि भोलि गर्नु भएन हिजोको दिन गरेको आज त फेरि गर्नु भएन भने त पछि त फेरि उहाँलाई पनि त थौला उठिन्छ नि औँला त उठिन्छ नि तर गर्नुपर्छ गफै सबैले गरेर हुँदैन काम गरेर देखाउनुपर्छ र तपाईँको टिमले काम गरेर देखाउँछु हामी वडामा चाहिँ हामी एकदम जितायो भने हजुर तपाईँले काम गरेर देखाउनुहुन्छ विश्वास एकदम ढुक्क हुनुभयो हुन्छ 29 वडावासीलाई चाहिँ हामीलाई जिताउनु भयो भने जिताइदिनुहोस् र तपाईँहरूलाई कुनै कुराको चाहिँ कमी हुने काम हामी गरेनौँ र मेरो चाहिँ यो बाजा पनि हो मैले योभन्दा अगाडि उठेको नै हो तपाईँहरूले उहाँहरूले पहिला पनि मलाई माया गर्नुभएकै हो म स्वतन्त्र व्यक्ति तपाईँको 1496 मत मेरो सदर भयो 316 मत मेरो बदर भयो त्यतिखेर पनि उहाँहरूले मलाई चाहिँ 350 मतले जिताउनु भएको थियो अब मिस्टेकली भोट 5 हात औँला ठहरेको नमस्ते मसाल सबै थियो भनेपछि मेरो ठडेको औँला मैले ल्याएको थिएँ त्यसमा मात्रै 396 मत मेरो सदर भयो र 316 मत चाहिँ मेरो यस्तो हातमा नमस्तेमा औँलामा मसालमा सबैमा गयो र अब चाहिँ मैले सूर्य चिह्न लिएको छु र माथि नै छ 1 सूर्य चिह्नमा भोट हालेर मलाई चाहिँ विजय गराइदिनुहोस् तपाईँहरूको सेवामा हरदम छु ठिक छ अब यो अलिकति उत्पादनमा जोड दिउँ न कृषिको कुरा हुन सक्ला पर्यटन कुरा धार्मिक पर्यटन तपाईँ धार्मिक व्यक्तित्व पनि हुन्छ र धार्मिक मठ मन्दिर कला त्यसमा पनि काठमाडौँ महानगरपालिका कला साहित्य भाषामा गुठीहरूमा धेरै सम्पदा भएको ठाउँ पनि हो होइन यसमा चाहिँ के सोच्नु भएको छ यसको विकास होइन धार्मिक त हाम्रो हामी नेपाली वास्तवमा भन्यो भने हाम्रो 80% चाहिँ हिन्दू नै छौँ र हामी जन्मिन साथै हिन्दू होइन त्यसकारण एउटा मैले म धार्मिकमा चाहिँ म 1 वर्षको 1-2 चोटि इन्डिया पनि यो उसमा जान्छु मठ मन्दिरहरूमा र त्यहाँ जाँदाखेरि कहीँ एउटा फोहोर गनाएको छ र त्यहाँ धुप बालेर राखेको हुन्छ कि यो मारवाडीहरूले रहेछ अनि हामी त्यो धुप बालेर चाहिँ त्यहाँ भगवान् होला भनेर हामी यसरी भगवान्लाई चाहिँ दर्शन गर्छौँ कि तर यसो बाटोमा जाँदा फोहोर गनाएको भएर राखेको रहेछ भनेपछि हामीले त्यो संरक्षक त हाम्रो पुर्खादेखि नै हो
र अब अहिले मन्दिर हाम्रो मैदेवी आमा हुनुहुन्छ ती हैन अब 30 नम्बर वडा परे पनि अब हाम्रो अहिले वेणुगोपाल मन्दिर छ कालीस्कथान भगवान हुनुहुन्छ मन्दिर आमा अब जो दशैंमा चाहिँ त्यहाँ भगवानको दर्शन गर्ने भीर हुन्छ हैन यस्तो मन्दिरहरुलाई संरक्षण गर्नुपर्छ तपाईको किनभने त्यो त्यो भयो भने नि हामीलाई जस्तै मैदेवी आमाको जात्रा हुन्छ अष्टमी हाम्रो अष्टमीको बेलामा अब त्यहाँ कति रमाइलो हुन्छ हैन सबै चाहिँ टोलवासीहरु आउने निवास समुदायको गुठी छ जात्रा अनि त्यहाँ चाहिँ त्यो खाने कुरा हो हो धेरै एकदम एकदम त्यसलाई चाहिँ एउटा पर्यटकसँग जोड्नु पर्यो के पर्यटनसँग हो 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 अब त्यो कुराहरुलाई चाहिँ हामीलाई एउटा चाहिँ पर्यटक जोड्ने कुराहरु अब जस्तै मैले हाम्रो जुन अहिले वेणुगोपाल मन्दिर छ त्यो चाहिँ एउटा चाहिँ तपाईको इन्डिया कोई एकदम सेम त्यही भएर 23 करोड रुपैयाँ नाम त्यहाँ चाहिँ लगानी भएको हाम्रो अहिले यो नेपालमा चाहिँ सायद त्यस्तो मन्दिर छैन होला त्यो डिजाइनमा हामीले बनाएको छौ कि दक्षिण भारतको जस्तो डिजाइनमा र त्यो चाहिँ हाम्रो गेट पनि तपाईको 55 फिटको गेट हुन्छ 20 फिट चौडाइ हुन्छ लम्बाइ चाहिँ मोटाइ चाहिँ हाम्रो 10 फिटको छ अब त्यहाँ एकचोटी चाहिँ हाम्रो 29 नम्बर वडा बासीहरूले पनि धेरैले थाहा छैन त्यो सम्भावनाहरू त्यहाँ आएर हेर्न आउनुहोस् एकचोटी टोलवासीहरू पनि आउनुहोस् कस्तो मन्दिर बनाएर रहेछ त कस्तो रहेछ भनेर मैदेवी चोकैमा छ त्यो चाहिँ अगाडि सँगै चाहिँ विश्रान्ति स्विट छ त्यहाँ भित्र छ र अहिले हामीले त्यो पछाडि चाहिँ अब त्यो अगाडिको घर पनि हाम्रै मन्दिरकै हो त्यो भटकाएर ठुलो गेट राख्नेछु र अहिले चाहिँ हेर्न आउनु दर्शन गर्न आउनुभयो भने के रहेछ कस्तो रहेछ भन्ने कुरा पनि थाहा हुन्छ हामीले अहिले जति पनि गरेको छौँ त्यो चाहिँ हाम्रो 3 करोड रुपैयाँ नाम चाहिँ तपाईँ शब्द लाएर उठ्या छ महानगरपालिकाले 3.5 करोड दियो र यो परदेश सांसदको पैसा चाहिँ 1.5 करोड पैसा आयो र हाम्रो पहिल्यै 2 करोड पैसा थियो मन्दिरकै हैन त्यसरी चाहिँ अब अहिले पनि 1 लाख 1.5 लाख मान्छेले चाहिँ आएर पैसा दिइरहेछ मन्दिरको लागि भनेर कसैले चाहिँ एउटा धर्मको नाममा इतै एउटा ल्याएर दिए पनि त्यो ठुलो कुरा हो पुण्य हुन्छ तपाईँ अब राजवंशी श्रेष्ठ पनि हुनुहुन्छ हजुर त्यहाँ तपाईँको जातको समुदायको एउटा उत्थानको लागि चाहिँ के गर्नुभएको छ हजुर समुदायलाई उठाउन हजुर अहिले हाम्रो यस्तो छ हाम्रो त्यस्तो वास्तवमा हाम्रो वडामा त्यो जात जातिको त्यस्तो छ त्यो छैन हजुर सबै समान नै छ अहिले हाम्रो त्यस्तो किसिमको हाम्रो वडामा चाहिँ सबै सम्पन्न व्यक्ति हुनुहुन्छ त्यस्तो नराम्रो व्यापार व्यवसाय छ बिजनेसम्यानहरू कोही बेरोजगार त्यस्तो छैन अब गर्न सकिन्छ हजुर त्यो चाहिँ गर्नुपर्छ अरू त त्यस्तो खासै त्यस्तो छैन सबै राम्रै छ अब यो छ कुवाहरू छ तपाईँको खोलाहरू पनि अब दुर्गन्ध हेर्नुहोस् त ढल हालेको छ है कोरिडोर भनेर अब अहिले पनि हजुर अब त्यो बिबिचमा तपाईँको अहिले मेलनचेली भट्काउने नबनाउने अब त्यो पिच गरेको ठाउँ पनि बिगार राखेको छ अब त्यो समयमा बनायो भने कमसेकम यो समन्वय भएन कि तपाईँको खानेपानी ढल होइन यो मेलनची अब जस्तै बिजुलीको राखेको छ अब त्यो त्यो चाहिँ आखिर जनताकै पैसा हो नि यो उहाँहरू चाहिँ एउटा बसेर तिनैजना कुनकुन मन्त्रालय अन्तर्गत बस्छ बसेर यो यो ठाउँ गर्ने यसरी गर्ने यो चाहिँ यो गर्ने भने एकैचोटि खन्दाखेरि त तपाईँको बजेट पनि कम लाग्यो होइन बजेट पनि खेरो गएन एउटा व्यवस्थित पनि हुन्छ अब तपाईँको अस्ति ढल खन्ने भनेर गऱ्यो पोल्टिनको जुन पाइप बिजुलीको थियो पड्केर हेर्नुहोस् त 2 दिन बत्ती नै आएन अब त्यो कति समस्या हेर्नुहोस् त त्यो बनाउन कति पैसा खर्च लाग्यो होइन त्यो त्यो चिजहरूलाई चाहिँ एउटा समन्वय गर्नुपर्छ अब त्यो चाहिँ छैन हाम्रो यो देशमा के हो मेरो मन्त्रालय मैले जे गरे पनि हुन्छ मेरो स्थानीय हो लच्छाड मछाड के बजेट सकौँ कमिसनै खाउँ भ्रष्टाचारै गरौँ भन्ने धेरै जस्तो त्यस्तो देखिएको छ धेरै पहिलादेखि पैसा नियन्त्रण गर्न अन्त्य गर्न चाहिँ उपायहरू विधिहरू अनि अहिले जुन स्थानीय तहमा जुन नियम कानुन त्यो ठिक छ जनप्रतिनिधिको लागि काम सजिलो अहिले अहिले अब यो त्यस्तो सुधार्नु पर्ने सुझावहरू केही देख्नुहुन्छ अब यो यो धेरै कुराहरू चाहिँ यसमा अब जस्तै स्थानीयमा चाहिँ तपाईँको यत्रो करहरू उठ्छ त्यही स्थानीय चाहिँ वडा जनप्रतिनिधिले पैसा चाहिँ आफैले चाहिँ चलाउनु पाउने एउटा नियमअनुसार है अब त्यो चलाउनु पाउने कति पैसा चलाउनु पाउने कति नपाउने होइन गऱ्यो भनेदेखि चाहिँ स्थानीय तहमा काम गर्न सजिलो हुन्छ होइन त्यो एउटा कुरा हो अहिले त केन्द्रबाट पैसा पठाउँछ पठाउँछ क्यारे होइन अब त्यो एउटा व्यवस्था भयो अर्को एउटा कुरा के छ भने यो परदेशहरू छ यो बेकारमा
हेर्नुस् न अब यो गणतन्त्रको यो दुई तह चाहिँ ठिकै होला ठिकै हो प्रदेश तह हेर्नुस् त अब मारामारको चाहिँ साँझबाट मन्त्री थियो चौरा बनाइदिए हुन्छ आफ्नो पक्षमा जो आउँछ त्यसलाई मन्त्री बनाइदिने होइन अनि पक्ष बनाउने मन्त्रालय धेरै बनाउने अनि यो बजेटलाई के भने मन्त्री बने चाहिँ गाडी चढ्न पाइयो सुविधा पायो गाड पाइयो होइन त्यस्तो किसिमको विकृति के हो राजनीति भन्दा नि विकृति पाइन्छ कि भनेर विकृतिको राजनीति हो चुनावीमा जति खर्च लाग्छ नि जस्तो तपाईँले पनि बजेट कतिको छुट्याउनु भएको छ चुनावी खर्च भनेर चुनाव गर्दाखेरि चुनाव मत किन्ने के ओ त्यो त एकदमै छ त्यो अनि त्यसमा पनि ठेक्का पट्टा गर्ने व्यापारीले चाहिँ भोट के अरे टिकट पाउने जो इमान्दार वफादार पार्टीको सिपाही छ नि जसले सेवा गर्यो त्यो व्यक्ति नपाउने त्यो समस्या पनि देखिया छ त्यो चाहिँ धेरै ठाउँमा छ अहिले हाम्रैमा पनि अब अब त्यो त के छ खै थाहा छैन होइन अब जान्छ अरे बेलुका बेलुका पैसा दिन मर खरिद किन्न होइन अब हामीले चाहिँ अब त्यस्तो त्यो एउटा चाहिँ किन त जाने वडामा जाएर पैसा खर्च गरेर मर किनेर जितेर उसले कहिले चाहिँ वडाको सेवा गर्छ त कुनै हालतमा हुँदैन हजुर जनताले बुझ्छ हामीले किनेको मत किन दिने पैसा किन बिक्ने हो हो हामीलाई को मन परेको हामीले खोजेको व्यक्तिलाई पो मत हाल्ने त्यो रङ राइट छुट्याउन सक्ने जनताको हातमा छ नि त्यो अधिकार त होइन हजुर अब यो कुनै कुनै चाहिँ त्यसमा पनि हुन्छ कोही रक्सीमा बिक्ने कोही मासु अब यो हरेक चिज छ नि लो हुन्छ हुन्छ त्यो यताउति फोटो हेर्ने भने खाएर ढलेका बिच बाटोमा विभिन्न छापले बसेका अहिले त तपाईँको यो मेला आएको कि यो चुनाव आयो अब खानु पाइन्छ अब हिँड्नु पाइन्छ भन्ने एउटा त्यस्तो पनि पाइन्छ भन्ने पनि हामीले अलिक व्यवस्थित तरिका राम्रो तरिकाले अब पटक पटक हामीले धोका पायौँ दुःख पायौँ हामीले जिताएको व्यक्तिले केही काम गर्यो मूल्याङ्कन समीक्षा गर्ने भन्दा पनि कसले चाहिँ दुई चार पैसा खर्च गर त्यसलाई जितौँ भनेर त्यो लहर लाग्यो के गलत सोच भयो गलत बानी बसाल्यो क्या अब त्यो चाहिँ नहोस् होइन अब त्यो हाम्रो वडामा त्यो हुँदैन भनेर सबै चाहिँ जनप्रतिनिधि चाहिँ कसरी चिन्ने सबैले मै राम्रो छु मलाई भोट हाल्नु भन्नुहुन्छ होइन जनता पनि झुकिने सम्भावना धेरै हुन्छ होइन अहिले त त्यस्तो छैन तपाईँको हाम्रो 29 वडामा धेरै मूल्याङ्कन भएको छ अब किनभने मलाई म स्वतन्त्रबाट आएकै भने सचेत र एउटा चाहिँ मान्छेहरू एउटा पढ्या लेख्या होइन बुद्धिजीवी आफै चाहिँ एउटा डिसिजन गर्न सक्ने हाम्रो वडामा छन् किनभने त्यो भएकै कारणले चाहिँ मैले स्वतन्त्रबाट त्यति मत पाएको होइन अब त्यस कारण यो अहिले पैसाले किनेर अब ऊ गरेर गर्छु भन्ने त्यो उसले गर्छ होला खर्च तर त्यसको त्यो खेरो जान्छ अहिले पनि म सकेसम्म छ भने चुनाव पनि हार्ला पैसा पनि सकेला सचेत हुनु भने म सुझाव दिन्छु त्यो उहाँहरूलाई चाहिँ कतिपय मान्छेहरू चाहिँ यसरी चुनावी खर्च गर्दा ऋण गर्ने खर्च गर्दाखेरि घरवासी उठेको विगतमा त्यस्ता कुराहरू पनि छन् त्यो पहिला चाहिँ इमान्दारी मान्छेलाई हो अहिले चाहिँ जुन कमाएको भ्रष्टाचार गरेकै पैसा खर्च गर्ने अब उठ्ने म चुनाव उठाएको छु मलाई चाहिँ सहयोग गर्नु पऱ्यो भन्ने होइन अब पैसा माग्ने अब व्यापारीहरूलाई अब उनीहरूलाई पनि के भने भोलि मेरो काम हुन्छ भनेर दिने त्यस्तो एउटा विकृति त्यो त्यस्तो हुनु हुँदैन एउटा चाहिँ के छ भने सोच अब जस्तै हामीले चाहिँ अब निष्पक्ष हजुर भएर चुनाव सम्पन्न हुनु पर्यो त्यो नेपालमा त्यो छैन एउटा मतदाताले पनि निर्धक्क भएर मतदान स्थापना भोट खसाल्ने त्यो वातावरण पनि अझ आजको दिनसम्म बनाएको छैन नि त होइन अब अहिले त त्यस्तो छैन हाम्रो वडामा जुन भ्यालीमा जस्तै गाउँमा पाहाडहरूमा त होला अहिले त्यो डर त्रास त्यस्तो चाहिँ हुन्छ होइन आफ्नो अधिकार जसलाई दिन्छु भनेछ त्यसलाई दिने कसैले धम्की दिने त्यस्तो त छैन हाम्रो वडामा चाहिँ छैन अहिले त्यो खालको वातावरण छैन तपाईँको पक्षमा छन् 29 नम्बर वडाका बासिन्दाहरू हजुर एकदम पछि छ मेरो पछिमा छ अब हामी अन्तिमतिर आइसकेका छौँ कार्यक्रमको होइन अब तपाईँ अब उम्मेदवार पनि हुनुहुन्छ तपाईँलाई बधाई शुभकामना जितेर होला फेरि पनि हामी यसरी कुरा गर्नेछौँ होइन आफ्ना वडावासीलाई के भन्नुहुन्छ अन्तिममा होइन म चाहिँ वडावासीलाई मैले चाहिँ के भन्यो भने अहिले 5 वर्ष हेरिहाल्नुभयो तपाईँहरूले कति चाहिँ दुःख पाउनुभयो होइन के भयो काम आजसम्म पनि गर्न सकेन र मलाई 5 वर्ष मौका दिनु सेवा गर्ने होइन 5 वर्ष नै हो वास्तवमा भने अस्ति भर्खरै चुनाव भए जस्तो अहिले तुरन्त आइसक्यो होइन त्यस कारण मेरो पनि मूल्याङ्कन गर्नुहोस् होइन मलाई काम गर्ने चाहिँ एउटा सेवा गर्ने मौका दिनुभयो भने तपाईँहरूकै चाहिँ घर दैलोमा आएर सकेसम्म नभए वडामा आउँदा होइन मैले गर्ने
र तपाईहरुले आफै चाहिँ वडामा गएपछि यति यस्तो हुनु पर्छ भन्ने म चाहिँ एउटा वडा अध्यक्ष यस्तो हुनु पर्छ भन्ने एउटा चाहिँ म महसुस गराउने र तपाईहरुलाई चाहिँ यो यो ठीक छ है यसलाई चाहिँ यसले चाहिँ काम गरेको ठीक छ र यसलाई उ गर्नु पर्छ भन्ने हिसाबले चाहिँ म त्यसरी काम गर्छु हर्दैलुको सरकार छ नि सरकार हजुर हर्दैलुकै सरकार हो यो जनप्रतिनिधि भनेको यो वडाको चुनाव हो हैन माथि त अब तम के हो कसो थाहा छैन हैन हामी माथि त्यसरी जाने पनि हैन कमसेकम 5 वर्ष वडालाई चाहिँ स्वच्छ बनाऊ एउटा सफा गरौ हैन कुनै पनि कामको दुःख नहोस् र हामीले त्यो सेवा दिने चाहिँ म चाहिँ समयको लागि तपाईलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। हजुर आज हामीले कार्यक्रम स्थानीय सरकारमा शिवराम राज वंशी श्रेष्ठ उहाँ चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 29 को वडा अध्यक्षको उम्मेदवार हुनुहुन्छ। उहाँसँग यो 5 वर्षमा गर्ने योजना सपनाहरु के रहेका छन् एजेन्डाहरु मुद्दाको विषयमा रहेर कुराकानी गरौ। कार्यक्रमबाट म पनि ओझेल पर्छु। बिजनेस प्लस टेलिभिजन एसटी हेर्दै रहनु होला। नमस्ते।